जोगिंदर बोले प्रणाम जी। Brought to you by YY Classic Tech, when speed and reliability matters. हिमाल पहाड़ तराई कोई छैन परै नेता देखि अभिनेता सबको गर्छ हाय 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 घर घर पुगी पान पसलमा बोलाइ गर्छ सबको सम्मान एकचोटि त खानै पर्छ जोगिन्दरको पान पान खानेलाई जोगिन्दरले गर्छ हाय सलाम मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाती अतिथिलाई ऊ बोले न बोले न बोले जोगिन्दर बोले प्रणाम जी जोगिन्दर बोले प्रणाम जी जोगिन्दर बोले प्रणाम जी जोगिन्दर बोले अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा हजूर जधौ नमस्ते प्रणाम फैफुला चरे मम अस्सलाम वालेकुम अस्सलाम वालेकुम त्रासी ढेरे राजू जिला पहाड़ आज हम पान पसंद में आने भाई अरे मधेश आंदोलन में सक्रिय रूप में मधेश आंदोलन में लगी रख्भ वहाँ अब के भनौ ये माओवादी का नेता भनौ कि मधेश आंदोलन का नेता भनौ जे होस् वहाँ हमी सब का नेता हो वरिष्ठ नेता को रूप में हेर्छु वहाँ आज वहाँ आने भाई को हजार गेस करते तेतीजेसम हजार हम एउटा सानो ब्रेक जोगिन्दर बोले प्रणाम जी। Brought to you by YY Classic Tech, when speed and reliability matters. जोगिन्दर बोले प्रणाम जी। अच्छा आदरणीय दर्शक महानुभाव आज जोगिन्दर बड़ा प्रफुल्लित बड़ा खुश छ आज हमी कहाँ एकजना नेताजी आने भाई हजार वहाँ नेता को गेस कर रामचंद्र झा जी आउनु भएको छ वहाँलाई हामी स्वागत गर्न चाहन्छौं। नमस्कार हजुर। धन्यवाद। नमस्कार पनि। आराम हुनुहुन्छ हजुर? हजुर ठिकै छ। हजुरलाई सबभन्दा पहिला हामी कुन पार्टीको नेता भनेर सम्बोधन गर्ने भन्नुहोस् त हजुर? आन्दोलनको नेता भन्नुहोस्, नेपाली जनताको जनजीविकाको लागि संघर्ष गरिरहने व्यक्ति भन्नुहोस्। आज हाम्रो पान पसलमा आउनु भएको छ सबभन्दा पहिला हजुरलाई हजुर पनि मधेसको म पनि मधेसको छु म सर्लाईको तपाईँ धनुषाको हुनुहुन्छ हजुर। हजुरलाई कुन पानले स्वाद गर्नु जर्दा पान पिला पान मिठा पान सारा पान सङ्गम पान हजुर कुन पान होइन मिठा पान दिनुहोस्। एउटा कुरो नेताजी हिमालमा जानुभयो भने च्याङ्ग्राको छुट पिन खाएको मान्छे तराईमा बसेर पान नखाएको मान्छे त बिलोरी कमै हुन्छ नि होइन हजुर? म मिथिलाको क्षेत्रको मान्छे मिथिला क्षेत्रको विशिष्टताको बारेमा थोरै भन्छु। हाम्रा त्यहाँका कविहरूले भनेका छन् कि पग पग पोखरी पग पग पाइला पाइलामा पोखरी पोखरी माछ मखान सरस बोल मिठो बोली मुस्की मुख पान मुस्काउँदै अनि मुखमा पान चमाउँदै विद्या वैभव विद्या नै धनको रूपमा रहेको त्यहाँ चाहिँ मानिदिनु जैमिनी कनाद गौतम कपिल लगायत मतलब याज्ञवल्क मैत्री गार्गी मतलब पूर्वी दर्शनका छ एउटा दर्शनमध्ये चार एउटा दर्शनका जन्मदाता त्यहीको अनि त्यसपछि उपनिषद्मध्ये सबभन्दा ठुलो उपनिषद् बृहदारण्यको उपनिषद्को प्रणेता याज्ञवल्क त्यहीको अनि अष्टावक्र गीताको अष्टावक्र र जनकको बिचको संवाद त्यो मान्दिनँ सब एउटा अष्टावक्र गीता पनि त्यहीको उपदेश अर्थात् मतलब पूर्वी सभ्यता पूर्वी संस्कृतिलाई ऊर्जा दिने भूमि मिथिला त्यही भएर त्यहाँका मान्छे विद्या वैभव धनको रूपमा अरू भयो भयो नभयो विद्या हुनुपर्छ अनि विद्या वैभव शान्ति प्रतीक अनि शान्ति प्रतीक गम्भीर रूपमा अलि शान्ति भएर शान्ति प्रतीक ललित नगर यी मिथिला थिक रङ्गीन नगर अलि रङ्गी चङ्गीन नगर यो मिथिला हो भनेर हामी भन्छौँ। सान हो पान भनेको हाम्रो जीवनको एउटा चाहिँ चिनारी हो चिनारी हो बस बस बडा राम्रो एउटा पान पसलले हजुर पानको बारेमा बडा ठुलो बखान गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद हो। अच्छा हजुर अब पानको त बखान हामीले सुन्यो जोगिन्दरले पानको बखान सुन्न पाउँदा जोगिन्दर बहुत प्रफुल्ल हुन्छ। अब देशको बखान नेताजीको मुखबाट सुन्न पाउँ हजुर के छ यो आन्दोलन आज 58 सालदेखि आन्दोलन चलिरहेको छ कहिले टुङ्गिन्छ हजुर? त्यो चिन्ताको विषय हो अहिले अहिले मानिदिनुहोस् हामीले देखिरहेका छौँ तराईका जनता
59 दिनदेखि आन्दोलनमा सडकमै बसेका छन् र सडकमै बसेर जिन्दाबाद मुर्दाबाद कतै नाका जाम गर्ने गरी चाहे नाकामा बसेर चाहे आफ्नो मतलब असन्तुष्टि प्रकट गर्ने वा आफ्नो मागको लागि चाहे भारतबाट चाहे यहाँ कुनै सामग्री नै नआइदियोस् भन्ने हिसाबले नाकाबन्दीमा संलग्न पनि छन्। यता मुलुकका ज अर्कोतिरका जनता पनि नाकाबन्दीको कारणले गर्दा परिरहेको असरका कारण आम जनता त्राही त्राहीको स्थितिमा छ। सरकार मानिदिनुहोस् र कहिलेकाहीँ झुलुक्क देखिन्छ कि केही केही प्रयत्न गरिरहेछ, तर पनि अब त्यो प्रभावकारी जुन मतलब प्रयास गर्नुपर्ने त्यो प्रयास गरेको देखिँदैन। सरकारले मानिदिनुहोस् संविधान सभाबाट संविधान पारित गर्दाका बखतदेखि नै सरकार एक एउटा चाहे भनौँ न आन्दोलनकारीलाई सम्बोधन गर्नुभन्दा पनि चिराउने ढङ्गले प्रस्तुत भइरहेछ। 8 दिन मात्र स्थगित गरेर अनि वार्ता गरेर विषयको सम्बोधन गरिदिनुहोस्, आन्दोलनलाई सम्बोधन गरिदिनुहोस् भनेर हामी आफ्नै पार्टीका लिडरहरूको मार्फत त्यति बेला एकीकृत माओवादीका प्रचण्डजी लगायतका मार्फत हामी कुरा राख्दा उहाँहरू चाहे त्यस्तो हुन सक्दैन र मतलब एक दिन मात्र स्थगन गर्नुभयो भन्नुहोस् त, एक दिन स्थगन गरेर पुग्छ र तराईमा आन्दोलनमा रहेका लिडरहरू आएर वार्ता सुटुक्क गरिने र सुटुक्क कुनै बटन दबाएको जस्तो चाहिँ वार्ता हुन्छ र संविधान संशोधनबाट चाहिँ सम्बोधन गर्ने भनेर लागिसकेको छ। सुन्नुहोस् अब त्यो सब कुछ लुटाके होसमा आयो त क्या हुआ भन्नाले, अहिले मानिनुहोस् 80 संविधान पारित गर्दाका बखत नै त्यो संशोधन विभिन्न संशोधन हालिया थियो, त्यसैमध्ये एउटा संशोधनलाई समावेश गरेर त्यसमा 2/3 पुर्याएर त्यो विषयलाई सम्बोधन गरिदिएको भए त आज नेपाली जनता त यति दुःख पाउने थिएन। जुन संशोधन आज हालिया छ, यद्यपि यो पर्याप्त होइन, सीमाङ्कनको विषय अहिले पनि गरेका छैन, नागरिकताको विषयमा केही मतलब गुनासो छ त्यस विषयमा मतलब हालेका छैन संशोधन, त्यसपछि चाहिँ अरू सुरक्षा सम्बन्धी विषय, राजस्व सम्बन्धी विषय, न्यायपालिका लगायतका विषयहरू मतलब कुनै मानिदिनुहोस् पहल गरेका छैन। तर जेसुकै होस् मानिदिनुहोस् पहल केही मेजर कुराहरूलाई चाहिँ गरेर त्यो पनि आफू खुसी होइन, आन्दोलनरत दलहरूको सहमतिमा उनीहरूको स्वामित्व उनीहरू पनि संविधान सभामा आएर त्यसमा मत खसाल्न सकुन् भन्ने वातावरण बनाउनु पर्छ नि। उनीहरू तराईको आन्दोलनमा रहने र यता मान्दिनुहोस् तपाईँहरू मात्रै अथवा मान्दिनुहोस् त्यो के अरे सरकारी पक्षले मात्रै मतलब संविधान पारित गर्ने त्यो त उनीहरूले न्यु खोज्छन् नि, हामी यसमा कहाँ भोट हालेका छौँ र यिनीहरू हालेको त यिनी हामी किन मान्ने, त एउटा त्यो वातावरण बनाउनु पर्ने। अहिले मानिदिनुहोस् आएर चाहिँ जे गर्न खोज्दैछ त्यसको अर्थ जनताहरू के लगाउँदैछन्, भारतले नाकाबन्दी गर्यो वा भारतले नेपाली जनताको आन्दोलनको पक्षमा अलि सहानुभूति राख्यो त्यही भएर नेपाली सरकार यसरी चाहिँ मतलब यो माग सम्बोधन गर्न पनि अलि तयार भएको छ र आफ्नो मुलुकको जनतालाई आफ्नो सरकारप्रति उत्तरदायी बनाउने अनुग्रहित बनाउने ऊ सरकारले दिएको भन्ने यशगान गर्न सक्ने राज्यको नेपाली राज्यको यसगान तराई क्षेत्रका जनताले गर्न सक्ने गरी मानिदिनुहोस् गरेको भए त यत्रो चाहिँ मतलब विवाद यत्रो बखेडा यत्रो मतलब आँटेको बात भएपछि इन्डिया जुन नाकाबन्दी गर्ने है अहाँको विचारमा ठिक नै कहु त? अनि ठिक आ बेठिकके बात नै हम कहै छी, तऽ ठिक के नै इन्डिया के नै है कि नै के नै है देखलासँ लोकके तऽ लगै है जे इन्डिया के नै है मधेश आन्दोलन के कारण से भेल है, मधेश आन्दोलन से नाकाबंदी भेल है। हाँ, मधेश आन्दोलन के सपोर्ट में एक हिसाब से कहू इंडिया के चाहे नाकाबंदी कलके या नैतिक समर्थन है वो सहानुभूति है जे किछ है आके हम त चलाई के आदमी जी लोग सब कटे है रामचंद्र मुख्य रामचंद्र नेता जी बहुत टैलेंट है हम सुने ओडा अध्यक्ष हो के गावी सब अध्यक्ष हो के अध्यक्ष नहीं सभापति के केंद्रीय हाँ बिल्कुल वडा अध्यक्ष जीतल छी वडा अध्यक्ष जीतल छी 49 साल में उन अथी हाँ 49 के स्थानीय निर्वाचन वडा अध्यक्ष सभापति में चुनाव लड़े के लेल मदन भंडारी ओइ बेर कहलके जे तपाई चाहे सभापति में उठनु पर्छ त सभापति में लड़े के लेल वडा अध्यक्ष होवे पड़े तो वडा अध्यक्ष में जीत के तकर बाद सभापति में लड़ल रहे कनिके वोट से हारली ओइठाम नेपाली का वडा अध्यक्ष जीत के पाली
पार्टी के पोलिटब्यूरो सदस्य होके मंत्री हो गए आके बहुत विचार है विचार सब विचार हम से में पान खाए अच्छा खाई के पान बनारस वाला खाई के पान बनारस वाला खुल जाए बंद या कल का ताला आनंद के साथ में दिल के साथ में पान के स्वाद ग्रहण करो कितना बेर हम छोड़ा सकते अरे हाँ जोगिंदर बोले प्रणाम जी brought to you by YY classic tech when speed and reliability matters अरे हाँ जोगिंदर बोले प्रणाम जी अच्छा आज हम यो ब्रेक पछि पुनः स्वागत गर्न चाहन्छु आज हामी कहाँ एक जना नेता आउनु भएको छ अब उहाँलाई मैले के भन्नु अब कुन पार्टीको नेता भन्नु अब उहाँले भन्नुहुन्छ म जनताको नेता हिजो हामीले उहाँलाई एमालेको नेता भन्थ्यौँ त्यसपछि एमाले छोडेर उहाँ ए माओवादीमा प्रवेश गर्नुभयो अहिले लगभग उहाँकै विचारमा पनि ए माओवादी छोडेको अवस्था छ उहाँ आफै भन्नुहुन्छ हामी जनताको नेता हो यसैले म भन्छु हाम्रो पान पसलमा आज जनताको नेता आउनुभएछ रामचन्द्र झाजी उहाँसँग हजुर हामी यो ब्रेकपछि यो कमर्सियल ब्रेकपछि उहाँलाई स्वागत गर्न फेरि हामी यो वार्तालाप अगाडि बढाउँछौँ हजुर स्वागत छ हजुर धन्यवाद पान कस्तो लाग्यो हजुर पान गजबको मिठो थियो हजुर नेताजी अब हजुरसँग अलिकति बात गर्छु हजुर बाबुराम भट्टराईवादी कि माओवादी नस्लीय राष्ट्रवाद उग्र राष्ट्रवाद अन्ध राष्ट्रवाद यी थरी थरीका राष्ट्रवाद छन् तर ती राष्ट्रवादहरूको समर्थक हामी रहनु हुँदैन भन्ने बाबुरामजीको मान्यता र प्रगतिशील राष्ट्रवाद बाबुराम भट्टराईजीकै सपोर्टमा हुनुहुन्छ हजुर बिल्कुल म छु भनेपछि उहाँले ए माओवादी पार्टी छोडेको राम्रो गर्नुभयो किन राम्रो गर्नुभयो तपाईँको विचार अब त्यो राम्रो नराम्रो भन्दा हाम्रै आग्रहमा उहाँ छोड्नु भएको छ भनेपछि यो नयाँ पार्टी भने अब यो नयाँ शक्ति भनेको त नयाँ पार्टी नै हो पार्टीको नामकरण तपाईँहरूले सोचिसक्नु भएको छ अहिले नामकरण भन्दा पनि हामी नयाँ शक्ति निर्माण अभियान एउटा थाल्छौँ त्यसपछि त्यसको नारायण सारायण हुन्छ यो नयाँ शक्तिमा हिमाल पनि अटाउँछ पहाड पनि अटाउँछ तराई मधेस पनि अटाउँछ बिल्कुल सिंगै सिंगै मुलुकको पार्टी राष्ट्रिय पार्टी हुन्छ र मैथिलीमा एउटा कविताको म दुई लाइन भन्छु यसको उद्देश्य भनेको भोर आनब हम दोसर उगायब सुरुज भोर भोर आना भोर आनब हम दोसर उगायब सुरुज अच्छा अर्को बिहानी को लागि अर्को सूरज उदाउँछु करब नूतन निर्माण हम बनायब सुरुज अर्थात नया निर्माण को कर नया सूरज हम उगायब करियाल सबटा पुरनका कुरूपके यो कालो पडेको जम्मै चाहिँ कुरूपहरूलाई हटाएर हटा सबके हम दोसर सजायब सुरुज हामी यी सबैलाई हटाएर अर्को सूर्य उदाउँछौँ भन्ने हाम्रो अन्तर्निहित उद्देश्य हो तपाईँको बहुत राम्रो मान्छे एक हामीलाई त बडा प्रफुल्ल बनाइदिनु भयो धन्यवाद एउटा फोन उठाउँछु अनि फेरि हजुरसँग बात गर्छु हेलो हजुर प्रणाम प्रणाम हजुर कोन बोलै छ हजुर जी हजुर धनसा कहाँ छ हजुर सफाई से अच्छा अच्छा कहू हजुर कोन बोलै छी हजुर जी हजुर भूपेन्द्र झाजी हाँ झाजी कहू सब ठीक है हजुर कथी कहे अहाँ मधेश बोल रहे छी हजुर 57 दिन हो गए तो देखू बंद का बंद अब चाट पर्व छठ पर्व सब शुरू हो गए बड़ा दुख है हजुर की करू हजुर अच्छा आई हमारे पान पसल में आये है नेताजी अहिले रामचन्द्र झाजी हजुर जी हजुर बात गर्नु हजुर अच्छा अच्छा हजुर हजुरसँग एकचोटि कुरा गरिरहे हजुर सबैबाट हजुर के बात छ कहू के हालचाल छ अहाँ सब आन्दोलनमे छी हमर आन्दोलनके प्रति हमरा सबके नैतिक समर्थन अछि आन्दोलनके मोर्चामे हमरा सबके समर्थन अछि धन्यवाद जोगिन्दर बोले प्रणाम जी brought to you by YY classic tech when speed and reliability matters अरे हाँ जोगिन्दर बोले प्रणाम जी कमर्शियल ब्रेक पछि उहाँलाई स्वागत गर्न फेरि हामी यो वार्तालाप अगाडि बढाउँछौँ हजुर स्वागत छ हजुर धन्यवाद अब आन्दोलन होइ किन चाहे नेपालमै अब नेपाल आर्थिक क्रान्तिमा जाएको चाहिँ अब मधेसके आन्दोलनके झपके झपसिनी कि तपसिनी मधेस आन्दोलनके सरकार सम्बोधन गरौँ आन्दोलन आन्दोलन बस बैठ जाऊ
अब देश में आंदोलन हो के ना चाहिए हमारे विचार हम एक नागरिक एक पान पसल के हिसाब से हम कहे एना हम कहे एक बात जी आंदोलन आ संघर्ष जे से लोग के जीवन से अभिन्न रूप से जोड़ल जो एना मान ली एक बेर मतलब पूरे मतलब सारा ठप जनजीवन कह नहीं होबे चाहिए लेकिन संघर्ष तो हरेक डेग डेग पर हेतु ओकरा अहाँ केना रोक सकै छी विद्रोह मान ली लोग के समस्या लोग के सात साल से नेपाली सब दिन आंदोलन सात साल में आंदोलन करले 17 साल में करले 36 साल में करले 45 46 साल में करले 59 साल में करले सब दिन आंदोलन अब आंदोलन हो के न चाहे अब देश हमारे विचार से हम एक गरीब आदमी छी एक पान पसल छी एक जोगिंदर छी हम जनता के नाता से कहे अब देश आर्थिक क्रांति में जाए के चाहे आर्थिक मुद्दा में जाए के चाहे तपाई को भनाई ठीक हो अब मान दिन आंदोलन हुन्छ तर आर्थिक क्रांति को आंदोलन हुन्छ तर विकास को आंदोलन हुन्छ तर भ्रष्टाचार विरोध को आंदोलन हुन्छ भेदभाव विरुद्ध को आंदोलन हुन्छ अपारदर्शी चरित्र को विरुद्ध आंदोलन तो निरंतर भइरहन्छ आंदोलन हुन्छ समृद्ध नेपाल को लागि अब जाने बेला हजुर हामी झप्छनी प्रश्न तफसिली उत्तर तपाईलाई मन पर्ने नेता मा पुष्पकमल दाहाल प्रचण्ड कि महन्त ठाकुर हैन मलाई मन पर्ने त जनकपुर पनि हो र नेपालको हरेक ठाउँ म हिमालदेखि 75 जिल्ला मध्ये म लगभग 65 जिल्ला घुमेको छु सबै मन पर्छ तर जनकपुर भनेको मातृभूमि हो जननी जन्मभूमि स्वर्ग मतलब हम मिथिलावासी सब हमसब कहै छियै जे मतलब कि कहै छियै जे हवारे चल हवा के कहै छियै चल चल मिथिला में चल जतौ अनंत बसंत बहैय प्रमुदित आठौं पल हवारे चल चल देखिहें खेत खम्हार होतौ श्रम दर्शन साकार देखिहें हवा हर आ फार जैसा सीता के अवतार निरख जकर अनुपम सुंदरता भेला चल राम विकल हवारे चल कहै छियै चलु मिथिला अब अंतिम में भन्नु हजुरलाई हजुरले मन मस्ती देखि मन पराएको एक जना नेताको नाम लिनु भने कसको नाम लिनुहुन्छ हामी चाहिँ अहिले जीवित रहेको मान्छे कि मरेको मान्छे भन्नु हजुरलाई जीवित रहेको मदन भण्डारीलाई सबभन्दा चाहिँ आदर गर्ने र जीवित नेतामा हजुर जीवित नेतामा मतलब अब जीवित नेतामा भनौँ भने एक खालको आरोप लाग्छ एकजना अर्को रिसाउँछ त्यही भएर जीवित नेताको बारेमा पछि भनौँला अहिले नै किन भन्नु पर्यो अन्तिममा हामीले यो जोगिन्दरले एउटा हँसिलो ठटलो गर्छ हजुर नेताजीसँग जसरी भगवान रामचन्द्रले रावण को भाई भीमसेनजी से साथी बनाने भो आपको पैनल में लियान भो आज स्वयं रामचंद्र जी ने यह माओवादी बड़ी बाबूराम भट्टाला लियादी हो हजुर तो मधेश को मुद्दा में उभ्या मधेश पहाड़ जोड़ने काम को लगी अगुवाई कर वहाँ उभ्या धन्यवाद हजुर हम यो पान प्रसल हजुर आज हम पान प्रसल में आइदिनु भयो रामचंद्र नेताजी हम कोटी कोटी प्रणाम जी गर्न चाहन्छु चाँडो भन्दा चाँडो मधेश को आंदोलन यो नाकाबंदी ये सब चीज बंद होस् बस हिमाल पहाड़ तराई को जय होस् जय देश जय हिमाल जय पहाड़ जय मधेश धन्यवाद नमस्कार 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 हिमाल पहाड़ तराई कोई छैन परै नेता देखि अभिनेता सबको गर्छ हाय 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 घर घर पुगी पान पसल मा बोलाई गर्छ सबको सम्मान एकचोटि त खानै पर्छ जोगिन्दर जोगिंदर बोले प्रणाम जी।